नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पाउडर सिस्नोको तरकारी कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यसरी बनाएको पाउडर सिस्नोको तरकारी चाहिँ निकै स्वादिलो हुन्छ। यदि यहाँहरूसँग फ्रेस सिस्नो उपलब्ध छैन भने यसरी पाउडर सिस्नोको तरकारी बनाएर खान सकिन्छ। पाउडर सिस्नोको तरकारी बनाउनको लागि सबैभन्दा पहिला म लसुन, खुर्सानी र टिमुरको पेस्ट बनाउँछु। यसको लागि मैले खलमा राखेँ लसुन, हरियो खुर्सानी अनि यो टिमुर। अब यसलाई चाहिँ मसिनो पारेर पिस्नु पर्छ। यो पेस्ट रेडी भइसकेको छ। त्यसपछि मैले यो बाउलमा मकैको पिठो लिएको छु। अब यसमा थोरै पानी राखेर यसलाई चाहिँ राम्रोसँग फिट्नु पर्छ। अब पाउडर सिस्नो बनाउनको लागि मैले कढाई बसालिसकेको छु। अब यसमा थोरै तेल राख्नुपर्छ। त्यसपछि मैले यो मेथी पनि फुराएँ। मेथी चाहिँ अप्सनल हो। यसरी मेथी फुराउँदाखेरि अझै मिठो स्वाद आउँछ। त्यसपछि मैले यसमा यो सुकेको खुर्सानी पनि फुराएँ। अब यसमा अघि पिसेर राखेको लसुन, खुर्सानी र टिमुरको पेस्ट पनि राख्ने। यसलाई एकैछिन चलाउने। अब यसमा यो मकैको पिठोको मिक्सचर राख्ने। मैले चाहिँ यसमा थोरै पानी पनि थपेँ। त्यसपछि मैले यसमा नुन स्वादअनुसार राखेँ। त्यसपछि मैले यसमा राखेँ यो सिस्नोको धुलो। अब यसलाई राम्रोसँग फिटेर मिडियम फ्लेममा 4-5 मिनटसम्म पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो पाउडर सिस्नोको तरकारी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई तातो कोदोको ढिँडोसँग सर्भ गरेको छु। मैले कोदोको ढिँडोको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु। मलाई आशा छ यहाँहरूलाई यो पाउडर सिस्नोको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।